नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका तमाम दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। थाहा पाउँदा पाउँदै पनि नेपालका विमानस्थलसँग मेल नखाने जहाज चीनसँग किनियो। जहाज त त्यस्तै हो, करोडौं रुपैयाँ बिना कारण हावामा उड्यो। प्रयोग गर्ने दक्षता तत्परता नभएकाहरूले कमिसन मात्रै हेरेर इम्बोस्ड नम्बर प्लेट भित्राए। अहिले इम्बोस्ड नम्बर प्लेट छ तर परीक्षण गर्ने डिभाइस नै छैन। स्मार्ट लाइसेन्स परीक्षण गर्ने डिभाइस नै छैन। हवाई जहाज छन्, तिनलाई मिल्ने रनवे नै छैनन्। 500 मा हुने गरेको काम अहिले इम्बोस्डका नाममा प्रत्येकले कम्तीमा 2 देखि बढीमा 3000 अतिरिक्त तिर्नुपर्छ। संघीयताको लाभ पनि कतिसम्म पाइयो भने महाकालीबाट झिकेको लाइसेन्स नवीकरण गर्न महाकाली नै पुग्नुपर्छ, चाहे लाइसेन्स वाहक मेचीमा किन नहोस्। सामान्य काम लिएर यातायात कार्यालय जानुस्, तपाईलाई कोठा नम्बर 2, कोठा नम्बर 7, त्यसपछि कोठा नम्बर 5 फेरि 2 गर्दै हैरान पारिन्छ। यति नम्बर र उति नम्बर भनेर सेवाग्राहीलाई नियत बस हैरानी दिइन्छ। दाबी गरेर ठेक्का दिने भए पनि ठेक्कै लिएर हामी भन्न सक्छौँ अलिकति सिस्टम बसालियोस्। 5 तिर घुम्ने काम एउटै काउन्टरबाट सिद्ध्याएर सेवाग्राहीलाई सन्तुष्ट पारेर पठाउन सकिन्छ। यति ठेक्का लिन ठुलो एक्सपर्ट कम्पनी चाहिँदैन। नेपालकै सामान्य व्यवस्थापन तथा आइटी कम्पनीहरूले गरिदिन्छन्। तर योभन्दा अगाडि नेपालको ब्युरोक्रेसीले हामी निकम्मा भयौँ भन्ने सो घोषणा चाहिँ गरोस्। त्यो घोषणामा राजनैतिक नेतृत्वले पनि थपडी मारोस्। नेपालमा जिम्मेवार तहमा बसेकाहरूको काम त 4 मूर्खहरूले गरेको व्यापार जस्तै भयो। ती 4 मूर्खहरूले सुरुमा पेट्रोल पम्प खोलेछन्। पम्प पहिलो तल्लामा परेछ, पम्प चलेन। पम्प हटाएर त्यही रेस्टुरेन्ट खोलेछन्, तर पम्पको बोर्ड हटाउन भने बिर्सेछन्। त्यो पनि नचलेपछि बस किनेर चलाउन थालेछन्। हिलोमा बस धसेपछि निकाल्न 2 मूर्ख अगाडिबाट 2 मूर्ख पछाडिबाट धकेल्दा रहेछन्। यहाँ लाख होइन, करोड होइन, अर्बौं रुपैयाँ सिद्धाइसकेपछि ऋणमा डुबिसकेपछि थाहा हुन्छ त्यो योजना त देशलाई चाहिएकै रहेनछ। चिनिया बैंकसँग 22 अर्ब ऋण काटेर पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बनाइयो। चाबी पनि नेपाल सरकारलाई चीनले हस्तान्तरण गरिसक्यो। तर अहिले आएर भनिरहेछ पोखरामा अन्तर्राष्ट्रिय स्तरको विमानस्थल चाहिएकै थिएन। चीनको ऋण यो विमानस्थलले 50 वर्षमा पनि तिरिसक्दैन। भिजनका नाममा शुल्क शून्य बाहेक नभएका एक नेताले 5 वर्ष अघि 2 वर्षमा काठमाडौँमा मेट्रो रेल, मोनो रेल चलाइदिने भनेर भोट मागे। हामी पनि कति सोझा भने उनको कुरा पत्याएर भोट हालिदियौँ। अहिले आएर थाहा भयो मेट्रो रेलको प्रति किलोमिटर लागत नै 4 अर्ब हुँदो रहेछ। 27 किलोमिटर रिङ रोड मुनि मात्रै मेट्रो चलाउने हो भने 1 खर्ब 8 अर्ब खर्च हुँदो रहेछ। जोसँग सुविधायुक्त पब्लिक बस चलाउने ल्याकत हुँदैन तिनले पनि यो देशमा मेट्रोको गफ दिएर 5 वर्ष सानको जिन्दगी बिताए। कोटेश्वरदेखि कलङ्कीसम्मको चौडा सडक देख्नेहरूले भन्छन् आहा युरोपकै जस्तो, तर हेर्दा आहा भएर के गर्ने। यो सडक खण्डमा न कतै ओभरहेड ब्रिज छ, न कतै बाइपास छ, न त प्रपर ट्राफिक साइन नै छ। अहिले हेर्दा आकर्षक लाग्ने सडक धेरैको मृत्युको कारक बनिरहेको छ। देशको राजनीतिमा यी हम जाएगा जस्ता गफाडीहरूको प्रकोप नै बढिसक्यो। 5 वर्ष अघि स्थानीय तहमा प्रतिस्पर्धा गर्ने दल तथा उम्मेदवारहरूको घोषणा पत्र पढ्दा यस्तो लागेको थियो अब देशमा कुनै गाउँ बाँकी नै नरहने भयो। दूरदराज भन्ने शब्द नै हराउला जस्तो लागेको थियो, किनभने सबै उम्मेदवारहरू स्मार्ट सिटी बनाउँछु भन्दै भोट मागिरहेका थिए। तर स्मार्ट सिटी बनाउँछु भन्ने अधिकांशको क्षेत्रमा कतै भैँसी आहाल बस्छन्, कतै सुँगुर हिलोमा रमाइरहेका छन्। आउनु सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा आज पनि उपस्थित भइसकेका छौँ विविध विषय सहित। आजको कार्यक्रममा उदयपुरको एक दुःखद घटना सम्बन्धी रिपोर्ट हामी प्रस्तुत गर्नेछौँ। बिहानै 5 बजे ट्युसन पढ्न घरबाट निस्किएकी 15 वर्षीय छात्राको हत्या गरिएको दुःखद रिपोर्ट हामी प्रस्तुत गर्नेछौँ र यस घटनाको थप वास्तविकता जान्ने प्रयास पनि आजको कार्यक्रममा हुनेछ। र यस्तै आजको कार्यक्रममा पशुपतिनाथ मन्दिरमा सुनको जलहरीमा भएको अनियमितताको विषयलाई फलोअप गर्दैछौँ। विशेष गरी कोषका वर्तमान र पूर्व पदाधिकारी तथा कर्मचारीहरूले भ्रष्टाचार गरेको प्रमाण भेटिएपछि अख्तियारले जलहरी प्रकरणको अनुसन्धान
अघि बढाएको थियो, तर त्यो अनुसन्धान कहाँ पुग्यो र अनुसन्धानबाट के विषयहरू खुल्न आए यसबारे कसैलाई पनि अत्तो पत्तो छैन। आखिर 6 महिनासम्म अख्तियार किन मौन छ यो विषयमा भन्ने विषयको रिपोर्ट आज हामी प्रस्तुत गर्नेछौँ र सम्बन्धित निकायलाई यसबारे फेरि पनि झकझकाउने प्रयास आजको कार्यक्रममा हुनेछ। र यस्तै आजको कार्यक्रममा लामो समयदेखि विवादित रहेको काठमाडौँको हनुमान ढोकाको प्रख्यात काष्ठमण्डपको विषयलाई पनि हामी उजागर गर्दैछौँ। यो विषय फेरि यति बेला चर्किएको अवस्था छ। विशेष गरी सर्वोच्च अदालतको आदेशको बर्खिलाप गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले यो काष्ठमण्डप सम्पदाको उद्घाटन गरेको विषयले अहिले विवाद उत्पन्न भएको छ र यो विषयको रिपोर्ट र थप कुराकानी गर्ने प्रयास आजको कार्यक्रममा हुनेछ। र त्यस्तै आजको कार्यक्रममा एउटा अर्को खुसीको खबर पनि हामी साट्नेछौँ। कुवेतमा 7 वर्षदेखि बन्धक अवस्थामा रहेकी एक नेपाली चेलीको उद्धार भएको छ। आफू बन्धक भएको गुनासो गरेपछि कार्यक्रमको 813औं श्रृङ्खलामा यी चेलीले उद्धारका लागि गुहार मागेको विषयको रिपोर्ट हामीले प्रस्तुत गरेका थियौँ र अन्ततः उनी आफ्नो घर फर्कन पाइन् र 7 वर्षसम्म देख्न नपाएको, भेट्न नपाएको आफ्ना आमा बुबालाई, परिवारलाई उनले भेट्न पाइन्। योभन्दा अर्को खुसी के हुन सक्छ यी चेली र यिनको परिवारका लागि र हाम्रा लागि पनि। यो फलोअप रिपोर्ट आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ र यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। तपाईँले देश विदेश जहाँ जस्तो सुकै अवस्थामा हुनुहुन्छ, कुनै पनि समस्या पर्नु भएको छ, कुनै पनि गुनासाहरू छन् भने तपाईँले कार्यक्रममा सम्पर्क गरेर प्रत्यक्ष रूपमा सहभागिता जनाउन सक्नुहुनेछ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660112424, यसै गरी एनसेल नम्बर 9801572424, एनटिसी अर्थात् भाइबर नम्बर 9884011037 तपाईँका लागि खुला छ। कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, भारतीय चलचित्र आरआरआरमा नेपाली दर्शक झुम्मिएको यो अवस्थाले राम्रो चलचित्र बनाउन नेपाली निर्मातालाई पनि प्रोत्साहन गर्छ भन्नेले तालीमा र गर्दैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 74.12% अर्थात् 358 जनाले तालीमा र 25.88% अर्थात् 125 जनाले गालीमा मत जाहेर गर्नुभएको छ। यो मत परिणामले भन्छ भारतीय चलचित्र आरआरआरमा नेपाली दर्शक झुम्मिएको यो अवस्थाले राम्रो चलचित्र बनाउन नेपाली निर्मातालाई प्रोत्साहन गर्छ, अर्थात् तालीमा बढी मत परेको छ। अब ताली र गालीका लागि आजको प्रश्न, अनुदान वा सस्तो ब्याजमा ऋण पाए रेलमार्ग निर्माण गर्न सकिने, नत्र नेपाल आफैले रेल चलाउन नसक्ने प्रधानमन्त्री शेरबहादुर देउवाको तर्क तथ्यसङ्गत छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब ढिलो नगरिकन आजको पहिलो विषय, एक 15 वर्षीय छात्राको हत्यापछि अहिले उदयपुरको बेलका क्षेत्र आन्दोलित छ। छात्राका हत्यारा पत्ता लाग्ने हुन् अथवा नलाग्ने हुन्, पत्ता लागे पनि सजाय नहुने हो कि भन्ने संशय स्थानीयमा देखिन्छ। यसबीच प्रहरीले ती बालिका कविता सुनुवारको हत्यामा संलग्न भएको शङ्कामा दाजु बहिनीलाई पक्राउ गरेको छ। दाजु बहिनी मिलेर कविताको हत्या गरेका हुन् त? यदि उनीहरूकै संलग्नतामा हत्या भएको हो भने पनि कसैको ज्यानै लिनुपर्ने गम्भीर विषय के थियो होला त? स्कुल पढ्ने बालबालिका बीच घटेको यो हदसम्मको जघन्य अपराधको रहस्य आज खोल्दैछौँ। उदयपुरबाट टिभी जर्नलिस्ट विश्वराज तामाङले पठाएको विशेष रिपोर्ट हेर्नुहोस्। यो विरोध 15 वर्षीय छात्राका हत्याराको खोजी र दोषीमाथि कडा सजाय माग गर्दै भएको हो। कविता सुनुवारको रहस्यमय मृत्यु भएपछि यति बेला उदयपुरका स्थानीयहरू आन्दोलित बनेका छन्। सुनुवारको हत्यामा संलग्न भएको आशंकामा प्रहरीले एक नाबालिका सहित 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्ने 17 वर्षकी सरिता ढकाल र 19 वर्षका विनोद ढकाल छन्। 2 मध्ये सरिता कविताकै सहपाठी हुन् भने विनोद सरिताका काकाका छोरा हुन्। कविताको हत्या अभियोगमा दाजु बहिनीलाई उदयपुर प्रहरीले पक्राउ गरेपछि घटना सनसनीपूर्ण बनेको छ। प्रारम्भिक अनुसन्धानका क्रममा सरिता र कविता बीच पहिलेदेखि नै मनमुटाव रहेको खुलेको छ, तर हत्या नै गर्नुपर्ने तहको विवाद के थियो भन्ने खुलिसकेको छैन।
ट्युसन जाँदै गर्दा मारिएकी थिइन् कविता। मंगलबार बिहान 5 बजे कविता ट्युसन पढ्न घरबाट निस्किएकी थिइन्। एसई परीक्षा नजिकै गएका कारण पढाइको व्यस्तता बढ्दै गएको थियो। वडा नम्बर 3 बुद्ध चोककी कविता हरेक बिहान केसी जनता माविमा ट्युसनका लागि जाने गर्थिन्। सदा झै मंगलबार पनि उनी घरबाट निस्किन्। उनको साथमा सरिता र विनोद पनि सँगै गएका थिए। बाटोमै विवाद बढ्दै जाँदा आवेशमा आएर सरिता र विनोदले कविताको हत्या गरेको प्रहरीको बुझाइ छ। घरबाट 2 किलोमिटर मात्रै पर उनको हत्या भयो। हत्याराहरूले स्थानीय जसोदा खोलामा शव फालेर हिँडेका थिए। शवको प्रारम्भिक अनुसन्धानमा बोतल र ढुङ्गा प्रहारबाट हत्या गरिएको देखिएको छ। घटनास्थलमा हत्यामा प्रयोग भएको बियरको बोतलको टुक्रा र ढुङ्गा पनि बरामद भएको छ। मृतक कविताका बुबा गाउँमै सिकर्मी काम गर्छन्। गम्भीर अनुसन्धान गर्न विद्यालयको माग। मृतक कविताको हत्याका सम्बन्धमा गहन अनुसन्धान गर्न केसी जनता माविले पनि माग गरेको छ। कविता सोही विद्यालयकी छात्रा हुन्। विद्यालयले नगर क्षेत्रमा सुरक्षा समेत राम्रो नभएका कारण यस्तो घटना भएको आरोप लगाएको छ। चाँडोभन्दा चाँडो दोषी पत्ता लगाई उसलाई हदैसम्मको कारबाही गरिनुपर्छ र आगामी दिनहरूमा विद्यालयमा जानको लागि घरबाट विद्यालयमा जानको लागि जुन खालको विद्यार्थीहरूमा आफ्नो मनस्थिति हुन्छ त्यो मनस्थिति शान्त बनेर र म सुरक्षित छु भन्ने खालको वातावरण चाहिँ निर्माण गरिनुपर्छ। विद्यालय व्यवस्थापन समिति अध्यक्ष गणेश बस्नेत र प्रधानाध्यापक सूर्यनारायण शाहले जारी गरेको विज्ञप्तिमा कविताको हत्यारालाई चाँडोभन्दा चाँडो पहिचान गरी कारबाहीको दायरामा ल्याउन माग गरिएको छ। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामी टेलिफोन सम्पर्क मार्फत जोड्ने प्रयास गरिरहेका छौँ। जिल्ला प्रहरी कार्यालय उदयपुरका एसपी सुभाष चन्द्र बोहरा ज्यूलाई हामी टेलिफोन सम्पर्क मार्फत जोड्नेछौँ। यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ। एसपी साहब, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा। हजुर नमस्कार। हजुर, अब विशेष गरी एक 15 वर्षीय जो कविता सुनवार छन्, उहाँको रहस्यमय मृत्यु भएपछि अहिले उदयपुरको बेलका क्षेत्र चाहिँ आन्दोलित बनेको छ। यस घटनाको थप वास्तविकता के हो सर, जानकारी के छ? हुन त तपाईँहरूले 2 जना व्यक्तिलाई पक्राउ गरेको भन्ने खबर पनि हामीलाई प्राप्त भएको छ। यस घटनाको अनुसन्धानबाट प्रारम्भिक रूपमा खुलेको जानकारी के छ, बताइदिनुहोस् सर। अब यो घटना करिब बिहान 5 बजेतिर घटेको घटना देखिन्छ र घटनामा संलग्न भनिएका बुझिएका केही मान्छेहरू अझ भने 2 जना मान्छेहरू, यो विनोद ढकाल र सरिता ढकाललाई हामीले नियन्त्रणमा लिइसकेका छौँ। अब मृतक लासको चाहिँ पोस्टमार्टमको लागि हामीले यो धरान स्थित बिपी कोइराला स्वास्थ्य प्रतिष्ठानमा पोस्टमार्टमको लागि हामीले पठाएका छौँ। अब आज पोस्टमार्टम हुन सकेको छैन, त्यो टेक्निकल कारणले भोलिमा चाहिँ पोस्टमार्टम हुन्छ होला। र यो समग्र यो केसको चाहिँ इन्भेस्टिगेसन गर्नलाई हामीले सङ्घीय प्रहरी कार्यालय धरानबाट पनि टेक्निकल टिमहरू, डिएसआरको कमानमा टेक्निकल टिम आएर हामीले एसिस्ट गरेको छ। हजुर। र मृतकको बुवाले जारी दिनुभएको छ, किटानी जारी दिनुभएको छ तिनै 2 जनाको नाममा। भोलिबाट हामीले कानुनी प्रक्रिया पनि सुरु गर्छौँ। हजुर। सम्भवतः भोलि नै म्याद थप हुन्छ अनि प्रक्रिया सुरु हुन्छ। अब एसपी साहब, तपाईँहरूले जुन 2 जना व्यक्तिहरूलाई पक्राउ गर्नुभएको छ, उहाँहरूको उमेर पनि एकजनाको 17 वर्षको छ, सरिता ढकालको भने, अर्को विनोद ढकालको चाहिँ 19 वर्षको उमेर रहेको छ। हेर्दा यी पनि बालबालिका नै हुन्। तर त्यस्तो के मनमुटाव भएको रहेछ कि यो हत्या नै गर्नुपर्ने तहसम्मको यो विवाद चाहिँ के भएको रहेछ, यसबारे केही खुलेको छ? हुन त सरितासँग कविताकै सहपाठी हुन् सरिता भन्ने कुरा छ। त्यसमाथि सरितासँग केही मनमुटाव भएका कारणले यो हुनसक्छ, पहिलेदेखि मनमुटाव थियो भन्ने कुरा पनि यतिसम्मको जानकारी आएको छ। यो हत्या नै गर्नुपर्ने तहसम्मको विवाद चाहिँ के रहेछ, यसबारे केही खुलेको छ? अब सरसरी हेर्दा यिनीहरू एउटै क्लासमा पढ्ने, 3 क्लासमा पढ्ने, एउटै स्कुलमा पढ्ने, अहिले यिनीहरू दुवैजना एससीको तयारीमा जुटेका राम्रा साथी भन्ने बुझिएको छ। तर यिनीहरू अब सामान्य मनमुटाव चाहिँ निकै पहिलादेखि नै मनमुटाव थियो भन्ने कुरो पनि बाहिरबाट बुझिन आएको छ। तर के कुरा मनमुटाव थियो, रुट कज के हो भन्ने कुरो अहिलेसम्म हामीले जानकारी पाएको छैन। मलाई चाहिँ अनुसन्धानको सिलसिलामा सबै कुराहरू खुल्ने छन्। तर तत्कालै रुट कज के हो त, मनमुटाव केमा थियो भन्ने कुरो चाहिँ खुलेको छैन। हजुर। अब पक्राउ परेका जो 2 जना छन्, उहाँहरूसँग तपाईँहरूले सोद्धाखेरि केही कुराहरू उहाँहरूले बताएको अवस्था छ अहिलेसम्म, तपाईँहरूले सोध्नु भएको छ? केही कुराहरू आएका छन्, केही कुरा आएका हुनाले हामीले नियन्त्रण लिएको हो। हजुर। भनेपछि अहिले त्यो भन्न मिल्ने खालका कुराहरू केही छैनन्?
होइन, कहीँ न कहीँ कनेक्सन देखिएकोले केही न केही कुराहरू चाहिँ जोडिएकाले नै हामीले हजुर दुईजनालाई नियन्त्रण दिएको हो। एसपी साहब, जस्तो अहिले अब चासोको विषय नि, अब तपाईँहरूले पक्राउ गरिसके पछाडि यी दुई बालबालिकाहरूप्रति तपाईँहरूले शङ्का गर्नुपर्ने ती आधारहरू चाहिँ के हुन् त? के कुराको आधारले चाहिँ यी दुई व्यक्तिहरू पक्राउ परे, तपाईँहरूको शङ्का चाहिँ के हो भन्ने पनि एउटा चासोको विषय छ, बताइदिनुहोस् न। होइन, केही कुराहरू मोबाइलमा कुराकानी भएका कुराहरू आएका छन्, केही कुराहरू मेसेजका कुराहरू आएका छन्। हजुर, त्यो चाहिँ अब हाम्रो फोरेन्सिक चाहिँ एक्सपर्टले चाहिँ त्यो टेस्ट गरेपछि मात्रै कुरा आउला होइन। हजुर, बाहिर भनिएका सुनिएका कुरालाई आधार मानेर मात्रै बोल्ने कुरा आउँदैन। हाम्रो टेक्निकल टिमले फोरेन्सिक एक्सपर्टहरूले केही न केही दिएपछि यो कुराहरू आउला। तर तत्कालका लागि चाहिँ नि काहीँ न काहीँ यिनीहरूको चाहिँ नि संलग्नता भएको देखिएकोले नै हामीले चाहिँ नियन्त्रण दिएको। अब आन्दोलन पनि भइरहेको स्थिति छ एक किसिमले चाहिँ, विशेष गरी अब यो आन्दोलन गरिरहेका पक्षहरूको एउटा विश्वास पनि छैन कि अब पक्राउ परेका व्यक्तिहरूले यदि हत्या नै गरेका हुन् भने उनीहरूलाई सजाय नै हुन्छ, कानुनअनुसार कारबाही हुने नै छ भन्ने किसिमको एउटा विश्वास पनि कहीँ कतै नभएको जस्तो देखिन्छ। उहाँहरूले त्यस्तै किसिमको आवाज पनि उठाउनु भएको छ। विगतका दृष्टान्तहरूलाई हेर्दा यस किसिमको शङ्का गर्नु स्वाभाविक पनि मानिएको छ। तपाईँ के भन्न चाहनुहुन्छ? होइन, शङ्का कसले के शङ्का गरिए भन्ने कुरो, अब कसले के बोल्यो भन्ने कुरोतिर हामी लाग्नु भएन। हजुर हजुर, कर्तव्य ज्ञान जस्तो जघन्य चाहिँ अपराधमा कारबाही हुँदैन अथवा गर्दैनन् कि भनेर शङ्का गर्नु त्यो राम्रो कुरा होइन। अब यही कारबाही गर्नको लागि नै प्रक्रिया सुरु गरिया हो भनेपछि अब कारबाही हुँदैन कि भन्ने शङ्का गर्नु त ठिक होइन नि त। त्यसो भए आन्दोलन गरिरहेका पक्षहरूलाई कारबाही हुन्छ, ढुक्क रहनुहोला, यदि हत्या गरेकै हो भने कारबाही हुन्छ भन्नका लागि तपाईँको आफ्नो तर्फबाट भनाइ चाहिँ के छ? के सन्देश दिन चाहनुहुन्छ? अब यसको लागि आज पनि विद्यार्थी भाइ बहिनीहरू आउनु भएको थियो। हजुर, हामीले सबै कुराहरू प्रष्ट सम्झाएर हामीले पठाइदिइसकेका छौँ र प्रक्रिया सुरु पनि भइसकेका छ। मान्छेहरू नियन्त्रणमा पनि आइसकेका छन्। अब यसको प्रक्रिया कानुन हिसाबले प्रक्रिया भोलिबाट सुरु हुन्छ, किनभने किटानी जारी आइसकेका छ। यिनीहरूको म्याद थपको प्रक्रिया पनि अब भोलिबाटै सुरु हुन्छ भनेपछि अब कारबाही हुँदैन कि के होला भन्ने कुरो शङ्काको अवस्था रहँदैन। हजुर, अब जाँदा जाँदै मैले तपाईँलाई प्रश्न फेरि पनि सोधिहालेँ। अब तपाईँले पनि भन्नुभयो र हामीलाई पनि जानकारीमा प्राप्त भएअनुसार केही मनमुटाव थियो यी दुई साथीहरू बिच भन्ने पनि छ, विशेष गरी सरिता र कविता बिच। तपाईँले पनि भन्नुभएको छ केही फोन रेकर्डका कुरा पनि छ। अब यी बच्चाहरू बिच के हुनसक्छ त्यस्तो तपाईँहरूले भन्न मिल्ने चाहिँ अलिकति केही छ त्यस्तो? के कुराको मनमुटाव चाहिँ रहेछ? त्यस्तो ठ्याक्कै रुट कज के हो भन्ने कुरो चाहिँ अब हामीले पनि फेला पारिसकेका अवस्था छैन। हजुर, जबसम्म हामीले मैले होइन भने फरेन्सिक एक्सपर्टहरूले हामीलाई केही कुरो दिनुहुन्न त्यो बेला चाहिँ हामीले पनि बोल्न सकिने अवस्था रहँदैन। तर के हो भने उनीहरूको बिचमा चाहिँ केही पहिला समयदेखि चाहिँ कन्फ्लिक्ट चाहिँ हुँदै आएको, अब व्यवहारका कुराहरू होला, बोली वचनका कुराहरू होला, काहीँ न काहीँ कन्फ्लिक्ट चाहिँ भएको भन्ने कुरो चाहिँ बुझिन देखियो, सुनियो। हस् एसपी साहब, समय र जानकारीका लागि धन्यवाद र आगामी दिनमा फेरि पनि यस घटनाको थप अपडेट लिनका लागि हामी तपाईँसँग जोडिने नै छौँ। अहिलेलाई समय दिनुभयो, यो जानकारी दिनुभयो प्रारम्भिक रूपमा, म धन्यवाद दिन चाहन्छु यहाँलाई। हस् हस् हस्, धन्यवाद। दर्शक महानुभावहरू, यस घटनाको थप प्रारम्भिक रूपमा हामीले जानकारी लियौँ। अत्यन्त दुःखद घटना, एक 15 वर्षीय छात्राको मृत्यु भएपछि यो मृत्युलाई हत्या गरिएको भन्ने किसिमको आशंका छ र यति बेला उदयपुरको बेलका क्षेत्र आन्दोलित बनेको अवस्था छ र घटनाको आशंकामा, हत्या गरिएको आशंकामा दुईजना व्यक्तिहरू बालबालिकाहरू अनुसन्धानको दायराभित्र तानिएको अवस्था पनि छ। यस घटनालाई हामी फलोअप गर्नेछौँ भन्दै अर्को विषयतर्फ म यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। सम्पदा संरक्षणमा विवादास्पद भूमिका निर्वाह गरेको भन्ने आरोप काठमाडौँका मेयर विद्यासुन्दर शाक्यलाई लाग्ने गरेको छ। रानीपोखरी, बागदरबार, कमलपोखरी, बसन्तपुरमा झण्डा राख्ने प्रयास आदिमा मेयर शाक्य जोडिन पुगे। मेयर शाक्यको अडान गलत रहेको केही प्रसङ्ग अदालतबाटै समेत पुष्टि पनि भयो। शाक्यका कटु आलोचकहरूले उनलाई सम्पदाका दुश्मनसम्म भन्न भ्याए। यसपटक मेयर शाक्यले विचाराधीन विषयमा राष्ट्रपतिलाई समेत विवादित बनाए। काष्ठमाण्डपमा रहेको गोरखनाथ र गणेशको मूर्ति पुनर्स्थापित गर्नु भन्ने अदालतको आदेश अटेर गर्दै नयाँ मूर्ति राखियो र उद्घाटनमा राष्ट्रपति डाकियो। यो विशेष रिपोर्ट हेरौँ। सम्पदाको मामिलामा यसअघि आफू मात्रै विवादमा पर्ने गरेका काठमाडौँ महानगरका मेयर विद्यासुन्दर शाक्यले यसपटक राष्ट्रपति विद्यादेवी भण्डारीलाई समेत विवादित बनाएका छन्। सम्पदा मासिने गरी भइरहेको पुनर्निर्माण रोक्न अदालतको आदेश कायम रहेको अवस्थामा काठमाडौँ महानगरले सोमबार काष्ठमण्डपको उद्घाटन राष्ट्रपति भण्डारीबाटै गरायो।
आदेश विपरीत क्रियाकलाप भएको भन्दै अभियन्ताहरूले मेयर साक्यसहित ठूलो ग्याङ विरुद्ध अवहेलना मुद्दा दर्ता गरेका छन्। विश्व सम्पदा सूचीमा सूचीकृत बसन्तपुर दरबार क्षेत्रको महत्त्वपूर्ण सम्पदा हो काष्ठमण्डप। यस्ता सम्पदा पुनर्निर्माण गरिँदा मौलिक विशेषता बिगार्न पाइँदैन, तर काष्ठमण्डपमा रहेको गोरखनाथ र गणेशको मूर्ति परिवर्तन गरी नयाँ मूर्ति नै स्थापना गरिएको छ। प्राचीन स्मारक संरक्षण ऐन 2013 को दफा 12 ग मा कुनै पुरातात्विक वस्तुलाई नष्ट गर्न नहुने व्यवस्था छ। त्यस विपरीत काम गरेमा दण्ड सजायको प्रावधान पनि छ। तर मन्दिर पुनर्निर्माणमा ऐनको विपरीत मात्रै होइन, अदालतको आदेशलाई समेत अवज्ञा गरिएको छ। गत माघ 3 गते जनहित संरक्षण मञ्चको तर्फबाट अधिवक्ता तथा सम्पदा संरक्षणमा क्रियाशील सञ्जय अधिकारी लगायत दायर गरेको मुद्दामा अदालतले हनुमान ढोका दरबार क्षेत्रभित्र थन्काइएको गोरखनाथ र गणेशको मूर्ति काष्ठमण्डपमै फर्काउन अन्तरिम आदेश दिएको थियो। तर काष्ठमण्डप पुनर्निर्माण समितिले 3 महिनासम्म मूर्ति फर्काउने कुनै पहल गरेन। उल्टो अदालतको आदेश विपरीत काष्ठमण्डप उद्घाटन गरियो। पुरानो मूर्तिलाई थन्काइएको र मौलिकता हराउने गरी नयाँ मूर्ति निर्माण गरिएपछि यो मामिला विवादित बनेको छ। मेयर साक्यको यो कदम विरुद्ध वडा नम्बर 20 का अध्यक्ष नै खरिएका छन्। गोरखनाथको पुरानो मन्दिर छ, अनि त्यसमा पुरानो 4 कुनामा 4 गणेश छ। त्यो उहाँहरूले के गरेछ, त्यो पुरानो मूर्तिलाई विस्थापित गरेर नयाँ मूर्ति राखेर छ, अनि त्यसमा मुद्दा हालिदियो। अब हाम्रो सांस्कृतिक परम्परा, धर्म, संस्कृति बचाउने भने त पुरानो मौलिक चिजै हो नि, होइन? त्यसलाई पठाएर चाहिँ नयाँ राख्नु त भएन। थिएन भने त बनाएर राख्नु राम्रो कुरा हो। भएको चिजलाई त्यहाँ म्युजियममा राखेर हनुमान ढोकामा राखेको छ, अब त्यो नराखिकन नयाँ बनाएर राख्नु भनेको त त्यहाँ त अर्कै गण्ड आयो। जान अदालतको आदेशको अवहेलना गरेको काष्ठमण्डप पुनर्निर्माण समितिले भने आफ्नै ढिपी दोहोर्याएको छ। समितिका अध्यक्ष राजेश साक्यले मन्दिर पुनर्निर्माणमा अनावश्यक विवाद सिर्जना गरिएको बताउँछन्। मूर्ति चोइचिएर पूजा गर्न नमिल्ने भएकाले नै नयाँ मूर्ति स्थापित भएको उनको दाबी छ। रूपमण्डल होइन, अग्नि पुराणमा पनि खण्डित मूर्ति पूजा गर्नु हुँदैन भन्ने उल्लेख छ। सो अनुसार हामी नयाँ मूर्ति हालेपछि के अभियन्ता भन्ने व्यक्तिहरूले यो मुद्दा पुरानै हाल्नुपर्छ भन्ने राखेको छ। त्यो मूर्तिको रूपमा फेरि यो जुनमा पुरातत्व विभागले यो समीक्षण हो, होइन? पुरातत्व विभागले बकाइदा आफैसँगै राखेर समीक्षण गरेको छ। त्यस कारण यो मूर्तिको सामान्य अहिले कुरा हो, त्यस्तो विवाद केही होइन। काठमाडौँ महानगरको 30 करोड 50 लाख लगानीमा काष्ठमण्डप पुनर्निर्माण भएको हो। 2072 सालको विनाशकारी भूकम्पले क्षति भएको काष्ठमण्डप 2075 कार्तिकदेखि पुनर्निर्माणको काम अघि बढेको थियो। तर तोकिएको समयभन्दा 8 महिना ढिलो गरी निर्माण सम्पन्न भएको काष्ठमण्डप 6 वर्षपछि सर्वसाधारणका लागि खुला भएको छ। यद्यपि हस्तान्तरणको चरणमा पुग्दा मूर्ति पुनर्स्थापना सम्बन्धी विवाद चुलिएको हो। विवादमा परिरहने मेयरले राष्ट्रपतिलाई पनि फसाए। विवादबीच सोमबार राष्ट्रपति विद्यादेवी भण्डारीले काष्ठमण्डप उद्घाटन गरिन्, तर उनको यो कदम अहिले विवादमा परिसकेको छ। काष्ठमण्डप पुनर्निर्माण विवाद जारी थियो। विवाद पेचिलो बन्दै सर्वोच्चमा पुग्यो। यसलाई रोक्नुपर्ने माग राखेर सर्वोच्चमा रिट दायर भयो। सर्वोच्चले पनि मन्दिर पुनर्निर्माणको काम नै रोक्न आदेश दिएको थियो। यही आदेशको बीच मन्दिर उद्घाटन गरियो, त्यो पनि राष्ट्र प्रमुखबाट। अहिले अदालतको आदेश पालना नगरेको भन्दै अवहेलनामा कारबाहीका लागि सर्वोच्चमा रिट दर्ता भएको छ। रिटमा काष्ठमण्डप पुनर्निर्माण समितिका अध्यक्ष राजेश साक्य, पुरातत्व विभागका महानिर्देशक दामोदर गौतम, काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्य विरुद्ध कारबाहीको माग गरिएको छ। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीसँग टेलिफोन सम्पर्कमा प्रत्यक्ष रूपमा जोडिनु भएको छ काष्ठमण्डप पुनर्निर्माण समितिका अध्यक्ष राजेश साक्य हाम्रो सम्पर्कमा हुनुहुन्छ। अध्यक्षज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। हजुर, अब यो अदालतले पुनर्निर्माण नै अहिलेलाई चाहिँ स्थगित गर्नु भन्ने आदेश दिएको थियो, त्यो पालना नगरी तपाईँहरूले चाहिँ राष्ट्रपतिलाई नै ल्याएर चाहिँ उद्घाटन गराइदिनु भयो भन्ने आरोप यति बेला लागेको छ है। अब राष्ट्रपतिलाई अघि सारेपछि अदालत चाहिँ खास महत्त्वको विषय होइन, अदालतको आदेश मान्नु पर्दैन भन्ने किसिमको सोच्नु भएको हो कि अथवा के हो त? हामी जनताको प्रतिनिधि, हजुर, हामी अदालतको जहिले पनि मान्ने मान्छे हो, अदालतलाई सम्मान गर्नुपर्ने मान्छे हो है। त्यसकारण मुद्दा के को भनेर हामीले पहिला विचार गर्नुपर्छ। मुद्दा मात्र हो काष्ठमण्डपभित्र रहेको गोरखनाथ र 4वटा गणेशको मूर्तिको मात्र हो। काष्ठमण्डपको विषयमा अहिलेसम्म कहीँ कतै केही उजुरी परेको छैन, मुद्दा परेको छैन। त्यसकारण हामीले जनताको चाहना अनुरूप जनताको काष्ठमण्डपभित्र प्रवेश गर्ने अभिलाषालाई ध्यानमा दिँदै हामीले काष्ठमण्डप लोकार्पण गरेको हो। अब अध्यक्षज्यू, तपाईँले भन्नुभयो तर गोरखनाथ र गणेशको असली मूर्ति थन्काएर चाहिँ तपाईँले नयाँ मूर्ति लगाउन प्राचीन स्मारक यो ऐनले पनि दिँदैन भनेर भनिन्छ होइन, तर तपाईँहरूले त्यसै गर्नुभयो भन्ने आरोप छ नि त?
तपाईहरुको यो पुनर्निर्माण समिति चाहिँ ऐनभन्दा पनि माथि हो र होइन नि? त्यसो त होइन होला। हामी देश संविधानलाई मान्ने, कानुनलाई मान्ने मान्छे हो होइन, कानुनलाई परिपालना गर्नुपर्छ भन्ने मान्छे हो। त्यसकारण हामी जहिले पनि कानुनलाई सम्मान गर्छौँ हामी। तर मूर्ति हामीसँग कहिले पनि रहेन। 2072 सालको वैशाख 12 गतेको भूकम्पले पूर्ण रूपमा काष्ठ हुन क्षति भइसकेपछि त्यो उक्त मूर्ति नेपाल सरकारको पुरातत्व विभाग अन्तर्गत रहेको हेरचाह अड्डामा जहिले पनि सुरक्षित राखेको थियो। हामीले हाम्रो कमिटी 2075 साल वैशाख 18 गते गठन पश्चात हामीले काष्ठ मण्डपमा भट्केको पूर्ण रूपमा भट्केको काष्ठ मण्डपलाई पुनर्निर्माण गरेको मात्रै हो। हामीले पुनर्निर्माण गर्दाखेरि हामीले 2074 सालको इस्टिमेटमा अथवा पुरातत्व विभागको 2073 साल 12 महिना 18 गतेको निर्णय अनुसार बनाएको इस्टिमेटमा गणेशको 4 गणेश लगायत गोर्खानाथको मूर्तिको नयाँ हाल्ने भनेर इस्टिमेटमा 15 लाख रुपियाँ छुट्याएको थियो। सो अनुसार हामीले काम गरे हो। हामी कुनै पनि नियम कानुन भन्दा खिलाफ हामी गएको छैन। तर अदालतको अवहेलना गरेको भनेर मुद्दा परिसक्यो अध्यक्ष, मुद्दा परिसक्यो गरेको मात्रै हो। अदालतको अवहेलना गरेको भनेर मुद्दा परिसक्यो। अब मुद्दा अदालतले तपाईहरुलाई चाहिँ यसअघि के आदेश दिएको थियो र तपाईहरुले चाहिँ कानुन अनुसार अदालतको आदेश चाहिँ के पालना गर्यो? स्पष्ट रूपमा भन्नुस् त, के आदेश थियो, के पालना गर्नु? अदालतले हामीलाई निर्देशन के दियो भने अन्तरिम आदेश, मेरो जवाब सुन्नुहोस्, मेरो एकछिन धैर्य गर्नुहोस्, मेरो जवाब सुन्नुहोस्। हजुर। अन्तरिम आदेशमा अहिले जे छ यथास्थितिमा राख्नु भनेको थियो। हजुर। त्यो भनेको हामीले कार्तिक 15 गते नै काष्ठ मण्डपको काम सबै सम्पन्न भएको थियो। त्यसकारण कार्तिक 15 गतेको सकेपछि मुद्दा बनेको माघ 10 गते राखेको हो। त्यसकारण त्यो त्यसपछि अदालतमा गइसकेपछि अहिले जे छ यथास्थितिमा राख्नु भने अन्तरिम आदेश दिएको। अन्तरिम आदेशको प्रति उत्तर हामीले चैत 26 गते फागुन 26 गते प्रति उत्तर दिइसकेका छौँ। त्यो फागुन 26 गतेको प्रति उत्तरमा हामीले चैत 1 गते तारिक दिएको थियो। त्यो तारिकमा पनि बसिसकेका छौँ हामी। त्यसपछि त्यो चैत 1 गतेको तारिकमा 2069 साल भदौ 5 गते टेसी दिएको छ। त्यो टेसीमा हामीले आफ्नो तर्क राख्छौँ, विपक्षले आफ्नो तर्क राख्छ। सम्मान्य अदालतले, सम्मान्य न्यायाधीशले, श्रीमानले जुन कुरा ठिक लाग्छ त्यो हाम्रो पक्षमा राख्यो भने ठिकै छ, हामी स्वीकार्छौँ। अथवा हाम्रो विपक्षले स्वीकार गरे भने हामीले त्यो सम्मान्य अदालतको निर्णयलाई सम्मान गर्दै हामी जे निर्णय गर्छ त्यसलाई सम्मान गर्छौँ। अब अध्यक्षज्यू, तपाईँले भनेअनुसार त तपाईँले कानुनको पालना गरेको छु भनेर मजाले भन्नुभयो, भर्खरै भन्नुभयो। तर एकदम पालना गरेको छ। तर सम्पदा संरक्षणकर्ताहरू, अभियन्ताहरूले तपाईँहरूमाथि लगाउने गरेको आरोप झुटो हो त? त्यसो भए एकदम झुटो हो, एकदम झुटो हो। त्यसमाथि जनप्रतिनिधिहरूले पनि आरोप लगाइरहेका छन्, तपाईँहरूले गरेको काम गलत भयो भनेर भनिरहेको स्थिति छ। गलत भयो भनेको तपाईँले 5 जना पाउनुहुन्छ, सही भनेको मान्छे 8,000 पाउनुहुन्छ, 8 लाख पाउनुहुन्छ। वडा अध्यक्षज्यूले भनेको कुरा सुन्नु भएको छ तपाईँले सुन्नुभयो। आज पनि जनताको तपाईँ काष्ठमण्डप उद्घाटन गर्दाखेरि तपाईँले न्युज च्यानल टेलिभिजनबाट प्रकाश भएको जनताको अभिलाषा कति थियो, कति जनताको चाहिँ भिड थियो, तपाईँ आफ्नै टेलिभिजन देखाउनु भएको छ। त्यसकारण त्यो अभिलाषालाई हामी पुरा गरेको हो। ओडा अध्यक्षज्यूले नै यसबारे बोल्नु भएको छ। हामीले भर्खरै रिपोर्टमा प्रसारण गऱ्यौँ, त्यही ओडाका अभिभावकले समेत यसको विरोध गर्नुभएको छ। वडा अध्यक्षको कर्तव्य अधिकार के हो उहाँले बुझ्नु छैन, बुझ्नुभएको छैन। त्यसकारण जो मान्छे पक्षको बाजी र प्रतिवादी भनेर थाहा छैन मान्छे वडा अध्यक्षले त्यो कसरी वडा न्याय दिन्छ जनतालाई? वडासहित अरू जो मुद्दा हाल्ने मान्छे छ त्यो वडा सहितलाई प्रतिवादी विपक्षी बनाएको छ भनेपछि यो सम्पदाको मामलामा चाहिँ राजनीति प्रवेश गरेको भनेर भन्न सकिन्छ? म त्यसो भन्दिनँ, गरेको त्यही हो। त्यसो भन्दिनँ, भएको त्यही हो भन्न खोजेको चाहिँ के? यहाँ सुन्नुहोस् न, जो मान्छे वडा हामी नगरपालिका, महानगरपालिका, हामी पुरातत्व विभाग वडा नै विपक्षी बनाएको मुद्दा हालेको छ। त्यो विपक्षीले उत्तर दिँदाखेरि कस्तो उत्तर दिने?
त्यो पक्ष के हो विपक्ष त्यो वृत्ति नभएको मोराले त्यो बाहेक अरू के काम गर्न सक्छ उसले। तर आरोप चाहिँ यो तहसम्म लाग्यो कि हेर्नुहोस् अध्यक्षज्यू, मजाले सुन्नु होला, काठमाडौँका मेयर साक्य र काठमाडौँका सम्पदाहरू चाहिँ विषय चाहिँ अलिकति बढी जोडिन्छ होइन, उहाँलाई चाहिँ सम्पदाको दुश्मन नै भन्ने सम्मको टिप्पणीहरू पनि हुन थालेको स्थिति छ। उहाँ बढी विवादमा पनि पर्दै आउनुभएको यहाँलाई पनि थाहा छ। अब यो कार्यकाल सकिनै लाग्दै गर्दा चाहिँ मेयर साक्यकै दबावका कारण उद्घाटन गर्ने कार्यक्रम तपाईँहरूलाई राख्न चाहिँ यो विवश पारियो कि अथवा तपाईँहरू विवश हुनुभएको हो कि भन्ने किसिमको आरोप पनि छ, के भन्नुहुन्छ? यस्तो केही पनि कसैले दबाब छैन। त्यो नियमित कार्यक्रम थियो, त्यो चाहिँ मङ्सिरमा गर्नुपर्ने थियो। मङ्सिरमा मेरो आफ्नै 1 करोड दाजु बितेपछि त्यो गर्न नसकेको हो। त्यसपछि माघ फागुनमा कोभिड भयो, गर्न सकेन, त्यसपछि चैतमा गरेको हो। त्यो कसैले दबाब कसैले केही दिएको छैन, त्यो हाम्रो नियमित कार्य हो। हाम्रो त्योभन्दा पनि अगाडि तपाईँले अघि 3 महिना 8 महिना ढिला भयो, त्यो ढिला भएकै होइन। हाम्रो नीति तथा कार्यक्रम हामीलाई 3 वर्ष दिएको थियो। त्यो बिचमा तपाईँलाई थाहा छ जहाँ कोभिड भएर 2 सालसम्म कोभिड भयो। कोभिड भएपछि हामी कोभिडको समयमा जुन दिन ग्याप भएको त्यो बेला काम गरेको हो। त्यसकारण हामी समय सीमा भन्दा धेरै समय अगाडि सकेको थियौँ। अझ तपाईँ एउटा कुरा स्टेटिस्टिक सुन्नुहोस्, 2074 साल 2 महिना 29 गतेको पुरातत्व विभागको इस्टिमेटमा 19 करोड 88 लाख त्यसको खर्च थियो। हजुर, हामीले जम्मा काठमाडौँ पूर्णिमा र काठमाडौँ महानगरपालिकासम्म 11 करोड 50 लाखमा हामी सकायौँ। राज्यको 8 करोड 8.5 करोड बताइदिए। त्यो पनि 74 सालको इस्टिमेट हो। भन्दाखेरि यति राम्रो फेरि सम्पदामा यो सुन्नुहोस् कि सम्पदाको अहिलेसम्म पुनर्निर्माणमा त्यो कोशी ढुङ्गा साबित हो। त्यो हामीले 7औं शताब्दी भनेको काठमाडौँलाई 7औं शताब्दीको प्रविधिबाट बनाए हामीले। तपाईँले यति राम्रो काम गरे भनेर भन्नुहुन्छ, खर्चको हिसाब किताब पनि बताइरहनु भएको छ। तर विरोध गर्नेहरूले चाहिँ के खाएर विरोध गरे त सर? यो त विरोध गर्ने मान्छेले नेपालमा छैन। नेपालमा राम्रो कामले कसै प्रश्न गरे तपाईँ थाहा छ अहिलेसम्म? नेपालमा यो कामले राम्रो कुरो 7औं शताब्दीको प्रविधि जगाइयो, 7औं शताब्दीको प्रविधि रिभाइभ हो। माटोले हाम्रो कहिले काम गर्न हामी माटो भनेको बलियो छैन भन्ने अवस्था पुगेको, माटोले बनाउनु ठिक भन्ने लाग्यो। जब जग आइएनएस रिपोर्ट ल्याएँ, 7औं शताब्दीको माटोले बनाएको जग चाहिँ जस्ताको जस्तै थियो, बलियो छ भने प्रमाणित भयो। त्यसले गर्दा विभिन्न ठाउँमा अब माटोले बनाउन सुरु भयो, मठ मन्दिरहरू त्यो पूर्णिमा भयो। जब काठको कुरा हामी बलियो छ भनेर हामी काठमाडौँले प्रमाण गर्ने सबै लगेर काठमाडौँ त्यति बेला कसरी त्यो ठाउँहरू राख्यो भन्ने कुरा स्ट्रक्चर एनालिसिस गरेर त्यो प्रमाणित भयो। त्यसले गर्दाखेरि त्यति बेलाको इन्जिनियरिङ अहिलेको मोडर्न इन्जिनियरिङ भन्दा बडा एकदम ठिक भनेर प्रमाणित गर्यो। त्यसै गरी हामी 7औं शताब्दीमा हाम्रो नेपाल कति सम्पन्न छ, कति आर्थिक रूपमा सबल छ, प्राविधिक रूपमा कति सबल छ प्रमाणित भयो। यति कुरा गर्दा पनि यहाँ विरोध के लाग्दैन। नेपाल देश हो, त्यसकारण राम्रो काम गर्दाखेरि जस पाउन हामी आशा गरेको पनि थिएन। तर त्यही पनि हाम्रो सम्पदा हो, हाम्रो सम्पदालाई हामी रक्षा गर्नुपर्छ। हाम्रो सम्पदा हामीले नबनाए कसले बनाउने भन्ने आँटका साथ गरेको हो। हस्, तपाईँ हामी सबैले यो सम्पदाको संरक्षण गर्नुपर्छ। तर यस सम्पदा उद्घाटन गरिरहँदा उठेका प्रश्नहरूको जवाफ तपाईँले दिनुभएको छ, आफ्नो भनाइ राख्नु भएको छ। यद्यपि अदालतसम्म प्रवेश गरिसकेको विषय आफ्नो भनाइ राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँलाई पनि धेरै धन्यवाद। तपाईँ मिडिया मार्फत मेरो कुरा के राख्नु दिएकोमा तपाईँ न्युज 24लाई पनि हार्दिक धन्यवाद। हस्, यो विषयलाई गम्भीरताका साथ फलोअप गर्नेछौँ। सम्पदासँग जोडिएको विषय हाम्रो प्राथमिकताको विषय हो, सर्वत्र चासोको विषय हो, त्यसकारण यो विषयलाई हामी गम्भीरताका साथ फलोअप गर्नेछौँ। अध्यक्षज्यूसँग कुराकानी गऱ्यौँ। विशेष गरी सर्वोच्च अदालतको आदेशको अवहेलना गर्दै राष्ट्रपतिले यो सम्पदाको उद्घाटन गर्नु दुःखद विषय भएको भन्दै यति बेला सम्पदा प्रेमी, अभियन्ता, सम्पदा संरक्षणकर्ता र सँगसँगै स्थानीयहरूले र जनप्रतिनिधिहरूले समेत आवाज उठाइरहेका छन्। यो विषय अहिले विवादमा मुछिएको छ र खास गरी पुरातात्विक महत्त्वका सम्पदा जोगाउने जिम्मेवारी सबैको हुन्छ र यस्ता सम्पदाको संरचनाहरूलाई जस्ताको त्यस्तै राख्नुपर्ने कानुनी प्रावधान पनि छ। तर बेला बखत यस्ता प्रावधान मिच्ने प्रवृत्ति सरकारवालाले आफै नै गर्दै आएको स्थिति छ, जुन अवस्था हनुमान ढोकाको प्रख्यात काष्ठ मण्डपमा पनि देखिएको भनेर यति बेला आवाज उठिरहेको छ, विवाद भइरहेको छ। यस विषयलाई फलोअप गर्नेछौँ भन्दै अन्य विषयहरू पनि कार्यक्रममा समावेश छन्। पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि पनि उपस्थित हुनेछौँ। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग, मात्र न्युज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सीधा कुरा जनतासँगमा न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। अब अर्को विषय, पशुपतिमा सुनको जलहरी बनाउने बेला 11 किलो सुन बचत भएको थियो। 108 किलो सुनमध्ये 96 किलो
822 ग्राम मात्रै खर्च भयो। बाँकी कहाँ गयो? मध्यरातमा मुचुल्का बनाउँदा बेचेको सुनबारे केही पनि लेखिएन। जब सबैले मुचुल्कामा हस्ताक्षर गरेर आफ्नो घर गए, स्रोतले भन्छ त्यसपछि पशुपतिका केही निशाचारहरू जागा भए। उनीहरूले मुचुल्कामा बाँकी रहेको 11 किलो सुन श्रीमा चढाइएको भन्ने कृत्य शब्द थपे। 6 महिना बितिसक्यो, अख्तियार पनि तातेर सेलाइसक्यो। अख्तियारले शङ्का पशुपतिका 3 डाक्टर अर्थात् डाक्टर प्रदीप ढकाल, डाक्टर मिलन कुमार थापा र डाक्टर घनश्याम खतिवडामाथि शङ्का गरेको छ, तर विशेष अदालतमा मुद्दा दर्ता गरेको छैन। केही जानकारहरूले भन्छन् पशुपतिका मूल भट्ट गणेश भट्टसँग बयान लिन नसकेका कारण यो अनुसन्धान रोकिएको छ। आखिर 6 महिनासम्म अख्तियार किन मौन? अख्तियारको वेग रोक्ने को हो? यो विशेष रिपोर्ट हेर्नुहोस्। भगवान पशुपतिनाथको छत्र छायामा बसेर सुन खाने पाप। यो पापमा संलग्न भएकाहरूमाथि अख्तियारले लिएको थियो घन्टौं बयान। 11 किलो सुन श्रीमा चढाइएको वाक्य थपेर बनाइएको थियो मुचुल्का। जलहरी काण्ड 6 महिनादेखि सामसुम पार्ने प्रयास। पशुपतिनाथलाई सुनको जलहरी चढाउने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले रहर गरे। घटनाक्रमले भन्छ प्रधानमन्त्रीको रहर दुरुपयोग गर्दै कोषका पदाधिकारीहरूले मह काट्ने बेला 11 किलो सुनै चाटे। पशुपतिनाथमा अहिले 96 किलो 822 ग्रामको सुनको जलहरी छ। बाँकी 11 किलो सुन हराएको 6 महिना बित्यो। अख्तियार तातेर पनि सेलायो, न सुन पत्ता लाग्यो, न अख्तियारले विशेष अदालतमा मुद्दा नै दर्ता गर्यो। भारतीय भट्टका अगाडि अख्तियारले घुँडा टेक्यो। जलहरी बनाउँदा 11 किलो सुन घोटाला भएको मामिलामा अख्तियारले कोष पदाधिकारी र कर्मचारी गरेर 22 जनासँग बयान लिइसकेको छ। जलहरी बनाउने बेलाका कोषाध्यक्ष हालका सदस्य सचिव डाक्टर मिलन कुमार थापासँग त 2 दिन लगाएर 12 घण्टा बयान र 12 पन्ने भराइएको थियो। सुन हिनामिनामा डाक्टर थापा मुछिएको गाईगुई चलेकै बेला संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी समेत सम्हालेका प्रधानमन्त्री शेरबहादुर देउवाले गएको भदौ 18 मा उनैलाई सदस्य सचिवमा नियुक्त गरेका थिए। पहिलेका सदस्य सचिव डाक्टर प्रदीप ढकाल समेतका पदाधिकारी यो काण्डमा मुछिएका छन्। सबै जसोसँग अख्तियारले बयान लिइसके पनि पशुपतिनाथका मूल भट्ट गणेश भट्टसँग बयान लिन सकेको छैन। स्रोतका अनुसार मूल भट्ट सुरुमा कोभिडलाई बहाना बनाएर अख्तियारमा बयान दिन गएरन्। पछि अख्तियार आफै मूल भट्ट गणेश कहाँ पुगेर बयान लिने तयारीमा थियो, तर अप्रत्याशित रूपमा अख्तियार रोकियो। अहिले न कोरोनाको जोखिम छ, न अनुसन्धान रोक्नुपर्ने कुनै मुनासिब कारण, तर पनि अख्तियारले मूल भट्टकै कारण आफ्नो अनुसन्धान रोकेको स्रोतको दाबी छ। यद्यपि अख्तियारका अधिकारीहरू यस विषयमा बोल्ने बेला नभएको भन्दै मौन छन्। जलहरीका सम्बन्धमा अख्तियारसँग अहिले अनुसन्धान हुँदैछ भन्ने बाहेक अर्को जवाफ छैन। मूल भट्टकै कारण अनुसन्धान रोकिएको कुरामा कोषका केही सदस्य चाहिँ विश्वास गर्दैनन्। प्रधानमन्त्रीले नियुक्ति गर्ने भट्टसित सम्मानित आयोग डराउँछ, त्यो कारण ढिलो हुन्छ नि, त्यो होइन। त्यो मान्छेहरूले त्यो त नबुझेर बाहिर त्यो भनेको हुन्छ, त्यसको केही अर्थ छैन त्यसको। पशुपतिका मूल भट्ट गणेश भट्ट अहिले भारतमा छन्। चैत 29 मा नेपाल फर्किँदैछन्। भ्रष्टहरूबाट भगवान नै पीडित, सुन खान सदस्यहरूसँगै जाल जेल। 77 साल माघ 11 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पशुपतिमा सुनको जलहरी राख्ने घोषणा गरे। त्यसको 1 महिनापछि अर्थात् फागुन 12 मा राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गरिन्। यही 1 महिनामा सुन खरिद गरियो, कालीगढ बोलाएर जलहरी बनाइयो। पशुपतिकै सदस्यहरूलाई समेत झुक्क्याएर फागुन 12 गते बिहान एकाएक राष्ट्रपतिबाट उद्घाटन गराइयो। जब कोषकै 5 सदस्यले जलहरी बनाउँदा खर्च नभएको 11 किलो सुन खै भन्ने प्रश्न गरे। त्यसपछि डाक्टर प्रदीप ढकाल, डाक्टर मिलन कुमार थापा, डाक्टर घनश्याम खतिवडा लगायतसँग कुनै जवाफ भएन। 11 किलो सुन हिनामिना भएको महत्त्वपूर्ण समयमा के भएको थियो? मुचुल्कामा कसरी शब्द थपियो भन्ने विषयमा कोषका सदस्य उद्धव बडालको यो भनाइ सुनौ। 11 गते राति बेलुका मुचुल्का भयो 96 किलो 822 ग्राम। अनि त्यहाँबाट फेरि अब बेलुकै थपे अथवा बिहान थपे, त्यो त थाहा छैन। त्यहाँ चाहिँ बाँकी सुन पनि श्रीलाई चढाइयो भनेर चाहिँ श्रीलाई चढायो भने शिवलाई चढाइयो भनेर लेखेको छ। अब त्यो उही जान्न छ, अब अख्तियारले जान्ने कुरा हो, हामीले होइन। फागुन 11 गते राति मुचुल्का बनाउँदा 96 किलो 822 ग्राम सुन खर्च भएको भन्ने लेखियो। भोलिपल्ट राष्ट्रपतिलाई बोलाउने तय भइसकेको थियो, तर खास हल्ला गरिएन। मुचुल्कामा जब कोषका सदस्यहरूले हस्ताक्षर गरेर सुत्न आफ्नो घर गए, त्यसपछि बाँकी सुन श्रीमा चढाइयो भन्ने वाक्य थपिएछ। दर्शकहरू, जलहरी बनाउँदा उब्रेको 11 किलो सुन आखिर कहाँ गयो?
यो प्रश्नको जवाफ हामीले त्यो बेलाका जिम्मेवार सबै पदाधिकारीलाई सोध्यौँ, तर उद्धव बडाल र देवी प्रसाद बराल बाहेक कसैको मुटुले जवाफ दिने हिम्मत गरेन। राजनीति समेत गर्ने निर्माणको बेलाकै प्रत्यक्षदर्शी तथा कोषकी सदस्य आशा पाण्डेलाई समेत हामीले सोध्यौँ। अरू बेला पारदर्शिता र शून्य सहनशीलताको कुरा गर्नेहरू कसैले पनि यसबारे बोल्ने आँट गरेनन्। आफूले अपराध गरेको छैन भन्ने कुरामा ढुक्क भएपछि डर चाहिँ किन, यो हामीले बुझ्न सकेनौँ। पशुपति क्षेत्र विकास कोषमा डाक्टरहरूको फौज छ। डाक्टर प्रदीप ढकाल, डाक्टर मिलन कुमार थापा, डाक्टर घनश्याम खतिवडा, बढी पढेका डाक्टरहरूले आफ्नो बुद्धि सुन खान दुरुपयोग गरेका हुन् भने यसको हिसाब त हुन्छ। सुन खाएको छैन भने यो आतङ्क चाहिँ किन, यो पनि हामीले बुझ्न सकेनौँ। पशुपतिका तमाम बोल्न नचाहने, जलहरीको सुनको कुरा झिक्ने बित्तिकै आतङ्कित हुने पदाधिकारीज्यूहरू तपाईँहरू आज हामीले खोज्दा सम्पर्कमा आउनु भएको छैन, तर ढुक्क हुनुहोला, तपाईँहरूलाई जेलमै भेट्न हामी अवश्य आउला। त्यो 11 किलो सुन आकाशले तानेन, धरतीले निलेन, श्रीमा चढाइएको भनेर पशुपतिनाथलाई दान गरेको भन्नुहुन्छ भने पशुपतिको आयमा बाँधिएको देखिनुपर्छ। यदि जलहरीमै सुन छ भने त्यो तौलिदा बराबर पाइनुपर्छ। त्यति मात्र होइन, जलहरीमा भएको सुन, चाँदी र पित्तलको मिश्रणको परीक्षण पनि अवश्य हुनेछ। 11 किलो सुनको मूल्य 11 करोड जति हुन्छ। मध्यरातमा भाग लगाएर दामाशाहीले बाँडेर घर लैजानु भएको हो भने घर लगे बराबरको रकम फिर्ता गर्ने र त्यति नै जरिवाना तिर्न अनि जेल बस्न पनि तपाईँ तयार हुनुहोला। हामी यो विषयलाई निरन्तर रूपमा फलोअप गरिरहनेछौँ। 6 महिना बितिसक्यो, अख्तियार समेत यस विषयमा मौन छ। सरकारवाला निकायको गम्भीरताका साथ हामी ध्यानाकर्षण गराउन चाहन्छौँ। यो विषयमा, सर्वत्र चासोको विषयमा ध्यानाकर्षण गराउन चाहन्छौँ र यति भन्दै यो विषयलाई हामी पक्कै पनि फलोअप गर्नेछौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, टेलिफोन सम्पर्क मार्फत उहाँसँग कुराकानी गरौँ। यस विषयमा कोही पनि बोल्न चाहनु भएन। जो बोल्नुभयो उहाँहरूको रिपोर्ट मार्फत हामीले बाइट मार्फत दर्शकहरूलाई देखाइसकेका छौँ, उहाँहरूको धारणा व्यक्त गराइसकेका छौँ। अब यति बेला कोही दर्शक हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हेलो सर, नमस्ते। म सिराबाट शैलेश कुमार यादव। यादवजी, यहाँको गुनासो के थियो? मेरो गुनासो थियो सर, प्रतिलिपि नागरिकताको प्रतिलिपि लिनलाई हजुर यहाँ यो धनुषाको यदुकाहामा हजुर इलाका प्रशासनमा 4 महिना मलाई कुदाइदियो। नागरिकताको प्रतिलिपि लिनका लागि तपाईँले 4 महिना कुर्नु पर्यो? 4 महिना। आज यो भएन, भोलि त्यो भएन, कहिले कार्यालय प्रमुख आएको छैन। हजुर, मलाई सधैँ बोलाउने र जाने मात्रै काम गर्नुहुन्थ्यो उनीहरूले। के भएन भनेर भनियो भन्नुहोस् त? 4 महिना तपाईँलाई किन झेलाइयो? तपाईँसँग आवश्यक कागजातहरू थिए कि थिएनन्? यो पुगेन, त्यो पुगेन भनिरहँदा के पुगेन भन्थ्यो? पहिला उहाँले भन्नुभयो अभिलेख ल्याउनुहोस्, यो 40 सालको रेकर्ड हो, रेकर्डमा छैन। हजुर, जनकपुर जानुहोस्, त्यहाँबाट रेकर्ड ल्याउनुहोस्। म जनकपुर गएँ। हजुर, दर्शकहरू, यादवजीसँग टेलिफोन सम्पर्क यति बेला विच्छेद भएको मैले महसुस गरिरहेको छु। उहाँको आवाज मैले सुनिरहेको छैन। बोल्दै हुनुहुन्थ्यो, आफ्नो गुनासो गर्दै हुनुहुन्थ्यो। विशेष गरी 4 महिनादेखि आफू एउटा नागरिकताको प्रतिलिपिका लागि आफूले खाएको हन्डरबारे उहाँले गुनासो गरिरहनु भएको थियो। सरकारी कार्यालयमा अझै पनि विशेष गरी स्थानीय प्रशासनमा यो किसिमको नागरिकलाई शास्ति दिइनु अत्यन्त दुःखद कुरा हो। यद्यपि यसबारेको सत्य तथ्य बुझ्ने र कागजातहरू पुगेको थियो कि थिएन यसबारे जान्ने बुझ्ने प्रयास हामी गर्नेछौँ। यादवजी फेरि पनि हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको मैले जानकारी प्राप्त गरेको छु। यादवजी सुन्दै हुनुहुन्छ? यादवजी सुनिरहनु भएको छ? उहाँसँग सम्पर्क हुन सकेको छैन मलाई जानकारी प्राप्त भएअनुसार। फेरि पनि तपाईँले कल गरेर यसबारे पूर्ण रूपमा हामीलाई जानकारी गराउन सक्नुहुनेछ, ताकि तपाईँको जानकारी हामी पूर्ण रूपमा लिइसके पछाडि सम्बन्धित निकायसँग यसको जवाफदेहिता खोज्ने र तपाईँको समस्या समाधान खोज्न हामी सकौँ। त्यसका लागि पूर्ण रूपमा हामीलाई जानकारी दिनुपर्ने हुन्छ। दर्शक महानुभावहरू, कुनै पनि समस्या पर्नु भएको छ भने तपाईँ यसै गरी हामीसँग टेलिफोन सम्पर्क मार्फत जोडिन सक्नुहुनेछ, भिडियो सम्पर्क मार्फत पनि तपाईँ जोडिन सक्नुहुन्छ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660112424, यसै गरी एनसेल नम्बर रहेको छ 9805072424 र एनटिसी अर्थात् भाइबर नम्बर 98848011 तपाईले कल गर्न सक्नुहुनेछ। यस कार्यक्रमले तपाईको सहभागिता पनि बढीभन्दा बढी खोजिरहेको छ, किनभने आम स्तरमा विशेष गरी तपाईहरूले
आफ्नो समाजमा वरपर देखेका कुनै पनि विकृति विसङ्गतिबारे आवाज उठाउनु पर्दछ। त्यो आवाज उठाउनका लागि कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाउनुहोस्, ती विषयहरूबारे हामीलाई जानकारी गराउनुहोस्, ती विषयको थप उत्खनन हामी गर्नेछौँ कार्यक्रम मार्फत, थप उजागर ती विषयवस्तु हामी गर्नेछौँ कार्यक्रम मार्फत। उत्खनन उजागर गर्ने मात्र होइन, ती विषयमा सम्बन्धित निकायसँग जवाबदेहिता लिने प्रयास पनि कार्यक्रम मार्फत हामी गर्नेछौँ। त्यसका लागि तपाईँले निडर भएर निर्धक्क भएर खबरदारी गर्न सक्नुहुनेछ भन्दै यति बेला यादवजी हामीसँग जोडिन सक्नु भएन। खैर, हाम्रो टिमले उहाँलाई सम्पर्क गर्नेछ फेरि पनि र थप जानकारी उहाँसँग लिनेछौँ। अर्को विषयतर्फ म यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। वर्षौँदेखि कुवेतमा एक साउदी परिवारबाट बन्धक बनाइएकी नेपाली चेलीको उद्धार भएको छ। कार्यक्रम सीधा कुरा जनतासँगको सम्पर्कमा आएकी दाङकी शारदा विक अहिले आफ्नो गृह जिल्ला दाङ पुगिसकेकी छन्। शारदाले नेपाल छाडेको 7 वर्ष भइसकेको थियो। साउदी परिवारले यो 7 वर्षमा आधाभन्दा बढी समयको तलब समेत दिएन। 18 घण्टासम्म काममा दलाउँथ्यो। ठुलो सङ्घर्षपछि आफ्नै घर पुग्दा उनका बाबुआमाले खुसी सम्हाल्न सकेनन्। दाङबाट टिभी जर्नलिस्ट सुरेश श्रेष्ठको सहयोगमा तयार पारिएको यो फलोअप रिपोर्ट हेरौँ। कुवेतमा 7 वर्षदेखि बन्धक रहेकी दाङ तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 6 की शारदा विकको उद्धार भएको छ। कुवेतको सोलिबियामा साउदी नागरिकको घरमा बन्धक बनाएर राखेको भन्दै शारदा कार्यक्रम सीधा कुरा जनतासँगको सम्पर्कमा आएकी थिइन्। उनले आफू लुकेर बनाएको भिडियो हामीलाई प्राप्त भएको थियो। मेरो घर दाङ तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 5 शिवशक्ति टोलमा पर्छ। म अहिले कुवेतमा छु। 7 वर्ष भयो बन्धकमा छु म। मलाई यहाँबाट जो कोहीले पनि उद्धार गरिदिनुहोस्। उनको यो भिडियो प्राप्त भएसँगै हामीले यस विषयमा रिपोर्टिङ गरेका थियौँ। कार्यक्रमको 813औं संस्करणमा यो विषय उजागर गरिरहँदा शारदाकी आमा तेलसरी विक पनि हाम्रो सम्पर्कमा आएकी थिइन्। आफ्नो छोरीले पटक पटक नेपाल आउने प्रयास गर्दा पनि आउन नपाएको दुखेसो उनको थियो। नेपाल आउन नपाउनु पनि आज भन्छ, यो महिना जाने भन्छ, अर्को महिना जाने भन्छ। त्यस्तै महिना बितायो। हामी 1 वर्ष भइसक्यो। म कसरी नेपाल कहिले देख्ने होला। मलाई नेपाल जाने मस्तै चाहना छ। कसरी भने रुन्थ्यो रुन्थ। अब उनीहरू त रोड मैले हेर्थेँ कि मैले केही जान्दैन बुझ्दैन। उनीहरू मार्छु रुन्थ्यो। म राम्रो आउँछु। अनि के गर्ने, घरमा म मात्रै छु सर। अनि छोरी अब कान्छी छोरी छ सानी। अब जे छोरी अब कमाउनु गएछ गुवा भन्ने ठाउँमा। तर शुक्रबार शारदाले स्वदेशमा पाइला चेकिन र 7 वर्षदेखि भेट्न नपाएको आफ्नो परिवार भेट्न पाइन्। अहिले उनी दाङस्थित आफ्नै घर पुगेकी छिन्। खुसी छु। मैले सोचेको पनि थिएन सायद म फर्केर नेपाल आउँछु जस्तो त मलाई पक्कै पनि लाग्थेन होइन। सायद म उतैतिर मलाई आउनै दिँदैन जस्तो फिल हुन्थ्यो होइन। तर अहिले चाहिँ यहाँ 81 घरमा आउँदा चाहिँ एकदमै खुसी छु होइन। 7 वर्षदेखि छोरी भेट्न नपाएको, विदेशमा साउदी परिवारबाट बन्धक बनेको खबर सुनेर शारदाको परिवारमा ठुलो वज्र परेको थियो। तर अहिले शारदाको परिवार धेरै खुसी छ। आमा तिलसरीले सन्तोषको सास फेरेकी छिन्। छोरी सकुशल देख्दा ढुक्क भएकी छिन्। हेर त अब मैले त देखेन हजुर। मेरो मोबाइल धेरै चलाउनु जान्दैन। कुराहरू अब गर्दाखेरि खुसी लाग्यो। मेरो भाइ अनि सरहरूले अनि सबै प्रयास गरिदिनु भयो, अनि सहयोग गर्नुभयो। आज मलाई यति खुसी लाग्यो। मेरो छोरीलाई निकास नपर्दा धेरै गर्नुभएको रहेछ भनेर मलाई खुसी लाग्थ्यो। कहिलेकाहीँ छोरीको आवाज मात्रै सुन्न पाइरहेका शारदाका बुबा लालबहादुर विकलाई छोरीले विदेशमा दुःख भोगेको खबरले निकै पीडा मात्रै दिन्थ्यो। जसो तसो अहिले शारदा फर्किन पाएकी छिन्। छोरी फर्किएको खुसीको यो क्षण उनले सम्हाल्न सकेनन्। घरमा कतै जाने मन पनि लाग्दैन। यहाँसम्म यति गरिदिनु भयो, यतिको लागि धन्यवाद छ हजुरहरूलाई। नत्र पनि त खै अलि अप्ठ्यारै मानेको थिएँ मैले। अब चाहिँ आफ्नो भन्ने टेन्सन हुन्थ्यो। शारदाका अनुसार उनलाई मालिकले 1 हप्ताको लागि भनेर जोर्डन पनि लगेको थियो। जोर्डनबाट नै उनलाई नेपाल फर्काइदिने भन्दै मालिकले आश्वासन पनि दियो। तर जोर्डनमा 2 वर्ष राखेर फेरि कुवेतमा नै फर्काइदियो। त्यहाँ मालिकको घरमा उनले बन्दी सरहको जीवन बिताउनु पर्यो। करार अवधि 2 वर्षको भए पनि 7 वर्ष बितिसक्दा पनि मालिकले घर फर्किन नदिएर घरमै बन्धक बनाएर राखिदियो। त्यहाँ उनले खाना बनाउने, बालबच्चा हेर्नेदेखि घरको सबै काममा हरेक दिन 20 देखि 22 घण्टासम्म खट्नु पर्थ्यो। त्यसमाथि उनले 7 वर्षदेखि काम गरे पनि अहिलेसम्म करिब 3 वर्ष 6 महिनाको मात्रै पारिश्रमिक पाइन्। शारदा त एक प्रतिनिधि पात्र मात्रै हुन्।
पछिल्लो समय नेपालबाट मानव तस्करहरूले गैर कानुनी बाटो मार्फत नेपालका सोझा सिधा महिलाहरूलाई घरेलु कामदारको रूपमा दुबई, कतार, साउदी अरेबिया, ओमान लगायतका मुलुकमा पठाएर बिचल्लीमा पार्ने गरेका छन्। कुवेतबाट फर्किएकी शारदाले आफ्नो उद्धारमा सहयोग पुर्याउने न्युज 24 टेलिभिजन सहित ओमानमा रहेकी सुबु सुनवार र कुवेतमा रहेका रोहित कटुवाललाई धन्यवाद दिएकी छिन्। दर्शक महानुभावहरू, शारदा विक अन्ततः 7 वर्षको दुःखपूर्ण जुन कुवेतको बसाइ थियो त्यो बसाइ पछाडि नेपाल फर्किएकी छिन्, सकुशल रूपमा स्वदेश फर्किएकी छिन् र उनलाई स्वदेश फर्काउने क्रममा विशेष गरी हामीले 813औं श्रृङ्खलामा उनी सम्बन्धी रिपोर्ट प्रस्तुत गरेका थियौँ। उनकी आमासँग पनि हाम्रो कुराकानी भएको थियो। यससँगै सम्बन्धित निकायसँगको पहल पनि हाम्रो जारी थियो र सँगसँगै ओमान स्थित सबु सुनवार र सँगसँगै कुवेत स्थित रोहित कटुवाल र बहराइन स्थित कृष्ण थापाजीले पनि उनको उद्धारका लागि समन्वय गर्नुभएको छ, आफ्नो तर्फबाट भूमिका निर्वाह गर्नुभएको छ र जसको भूमिकाका कारण यी शारदा विक सकुशल रूपमा स्वदेश फर्कन पाएकी छन्। यी शारदा विक स्वदेश फर्किए लगत्तै 7 वर्षदेखि कुरिरहेको उनको परिवार निकै खुसी भएको छ, जसको भनाइ, जसको अनुभूति दर्शकहरूलाई हामीले रिपोर्ट मार्फत साटेका छौँ र यो अत्यन्त खुसीको कुरा हो। विशेष गरी उनको जुन हिसाबले उनी बन्धक बनाइएकी थिइन् त्यो बन्धक बनाइदाको जुन पीडा थियो त्यो पीडा हामीले यसअघिको कार्यक्रममा देखाएका थियौँ र अहिले भने निकै खुसी छिन्, आफ्नो परिवारसँग दाङ पुगिसकेका छन्। यो विषय शारदा एक प्रतिनिधि पात्र मात्र हुन्। यसरी विदेशमा धेरै नेपाली चेलीहरू विभिन्न बहानामा त्यहाँ पुर्याइन्छन्, तर त्यसै गरी त्यहाँ फसेको अवस्था पनि छ, जसका गुनासाहरू हामीले कार्यक्रममा दिनहुँ जस्तो सुनिरहेका हुन्छौँ। ती गुनासाहरू दर्शकहरूलाई देखाइ पनि रहेका हुन्छौँ र हाम्रो तर्फबाट हुन सक्ने सहयोग, उनीहरूको समस्यामा समाधान गर्नका लागि गर्न सकिने पहल हामी हाम्रो तर्फबाट जारी राख्दछौँ भन्दै आजलाई यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कुनै पनि समस्यामा पर्नु भएको छ भने तपाईँ हामीलाई देश विदेश जहाँ जस्तो सुकै अवस्थामा हुनुहुन्छ तपाईँले आफ्ना समस्याहरू, आफूले भोगिरहेका समस्याहरू, आफूले भोगिरहेका पीडाहरूबारे बताउन सक्नुहुनेछ, जसका लागि हामीलाई सम्पर्क गर्न हाम्रो 24 हेल्प डेस्कमा टोल फ्री नम्बर 1660 011 2424, यसै गरी एनसेल नम्बर 98 015 7 2424 20 अर्थात् भाइबर नम्बर 98 84 011 037 मा तपाईँले 24 घण्टा सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधान समेत खोज्ने र तपाईँको कुनै पनि गुनासाहरूको जवाबदेहिता सम्बन्धित निकायबाट खोज्ने हाम्रो प्रयास जारी रहनेछ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।